त्यसरी ए तिमी त्यो भाइरल भएको मान्छे हो, त्यो अस्ति भर्खर कहाँ तिमीले त्यो एकदम एकदम त्यो चाहिँ एउटा अपमानित ढङ्गले उहाँहरूले जुन भन्नुभएको छ, र अर्को अर्को चन्द्रराजी हुनुहुन्छ होइन, जसलाई चाहिँ दोहोरीको दो द पनि थाहा छ, कल्पनालाई जसरी उहाँहरूले भन्नुभएको छ त्यो एकदम गिराएर भनेको अवस्थादेखि त्यहीँ गलत छ होइन। त्यस कारण तुरन्त तपाईँहरूले रमेश विजीलाई हटाउनुहोस्। त्यो चप्पलसँग सरकार भएन, चप्पल कसैले त्यो एकदम यो गलत छ, जस्तो न आवाज सुन्ने हो, गला सुन्ने हो, गला हेर्ने हो होइन। अहिले मैले तपाईँलाई तपाईँ इन्द्रणीमा त्यो टुक्का फर्काएर इन्द्रणीमा टुक्का फर्काएर गायक गायिका बनिँदैन यो पनि सोध्नु पठानी ड्रेस लाएर कुरा यस्तो के पुरा अझ ऱ्याप पाइहाल्नु के सबै कुरा त्यही हुन्छ भिडियो पनि। अब यहाँ त हो राली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै वाइट नेपाल वाइट नेपाल। हामीसँग चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ। थ्याङ्क यू सो मच। एउटा कुरा बिर्सिनु भयो, आज लोकदोरीका कुरा गर्नु भएको छ, म लोकदोरी गाएको पनि हामी बिचमा एउटा सुन्छौँ। विशेष गरी यतिखेर सामाजिक सञ्जालमा कल्पना दाहालमाथि जर्जहरूले दुर्व्यवहार गरे भन्ने तर्कहरू आइरहेको छ, यसलाई कसरी हेर्नु? यसमा दुईटै कुरा लिन्छु म, जहिले पनि एउटा मैले कुरा गर्दाखेरि एउटा विश्लेषण गर्ने तरिकाले कुरा गर्छु र विश्लेषण गर्नु पनि पर्छ होइन, नत्र बोल्नुको के अर्थ रह र म कुनै पनि घटनामा कुनै पनि तर्कमा पक्ष र विपक्ष होइन कि निष्पक्ष ढङ्गबाट के भएको हो त्यो गहिरासम्म पुग्ने हो। यो गहिरासम्म पुग्दाखेरि दुवै पक्षको गलत देखिन्छ, चाहे चाहिँ अब त्यहाँ भाग लिने गायक होस् अथवा जजको होस्, दुवै तर्फबाट कुराहरू म गर्न सक्छु। तर हामीले त्यो भिडियो एउटा अहिले यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, तपाईँ कतै टिभीमा देखिनुभएको कतै भाइरल भएर आउनुभयो त्यही बहिनी हो त्यो भन्ने हिसाबका तर्कहरू पनि छन्। कतिपय तपाईँको जुत्ता मिलेन कपाल मिलाउनुहोस् यस्ता खालका तर्कहरू आयो नि त, जर्जले त्यो खालको भूमिका प्रस्तुत गर्ने हो त भन्ने कुरा आइरहेको छ नि त। अब दुईवटा कुरा सुन्नुहोस् है, जब लोकदोरी भन्ने भन्ने बित्तिकै प्रश्न उत्तर ठहरछ होइन। लोकदोरी भनेको म पहिलादेखि नै म अहिले सुरुवात गरेदेखि नै मैले त धेरै बारदेखि लोकदोरी सुरुवात गरेको, मैले 9 एल्बम चाहिँ मैले गरेको मान्छे हुँ लोकदोरीमा। मेरो अहिले म भन्छु चर्चित लोकदोरीहरू पनि छन् मेरा, ती कुराहरू पनि म तपाईँलाई भनौँला। जस्तो तपाईँ लोकदोरी मौलिकता हो, लोकदोरी भन्ने बित्तिकै हाम्रो मौलिकता झल्किनुपर्छ, चाहे समय जहाँसुकै पुगोस्, समयले जतिसुकै चाहिँ फड्को मारोस्, त्यो हाम्रो कल्चर हाम्रो संस्कृति हाम्रो मौलिकता झल्किनुपर्ने हुन्छ। र जजले यो कुरालाई हामीले जोड्न खोज्दाखेरि जजले जतिखेर यो कुराहरूलाई भन्नुभयो जजहरूको ब्याकग्राउन्ड पनि हुनुपर्थ्यो कि, एउटा हामीले कल्पना गरे जस्तो एउटा गाउँघरको चट्ट परेको एउटा घर, मकैका जुत्ताहरू चाहिँ झुन्याका कुराहरू पिँढी होइन, चट्ट परेको रात माटोहरू कमेरोले पोतेको एउटा चट्ट परेको घर, त्यो ब्याकग्राउन्डमा थियो भनेदेखि यो कुराहरू सुहाउँथ्यो होइन, सुहाउँथ्यो भन्नलाई। यहाँनिर चाहिँ उहाँहरूले प्रश्न त गर्नुभयो, त्यो कुरो ब्याकग्राउन्ड हामीले देखेनौँ होइन। र अर्को कुरो जसले चाहिँ गाउँछ नि, जो गायकी पनि छ नि, त्यो लोकदोरी भन्ने बित्तिकै हुन पनि हो, यत्रो जुरो पालेर जाने अथवा चाहिँ त्यस्तो खालका गेटअप लाएर जाने होइन, हुन पनि हो। मैले कतिपय चलचित्रमा यस्तो देखाएको थिएँ, श्रीकृष्ण सेठले हलो जोतेको थियो, हलो जोतेको जुत्ता लाएर के, मैले त्यो पनि फिल्ममा देखाएको थिएँ, हलो जोतेको जुत्ता लाएर हलो जोतेन त, यहाँ सारे सारे माथि सारेर होइन त्यो गरेर त्यही पनि असारी चाहिँ उसमा चाहिँ जोतेको, त्यस कारणले हुन पनि हो। जस्तो पछिल्लो समय चाहिँ एउटा गायकहरूलाई चाहिँ कस्तो बनाइदियो भनेदेखि महोत्सवमा चाहिँ गाउने एउटा फेसनेबल गायक बनाइदियो, लोकदोरीका पनि चट्ट कुर्लिङ कुर्लिङ पारेर चाहिँ यत्र चाहिँ ऊ चाहिँ एउटा चाहिँ चाहिँ स्कर्ट लाएर अथवा छा चाहिँ लगाएर होइन, जस्तो हाम्रो ज्योति मगर प्रस्तुत भएको जस्तरी त्यसरी चाहिँ स्टेजहरूमा प्रस्तुत भएको मैले चाहिँ लोकदोरी गायिकाहरूलाई पनि मैले त्यसरी देखेँ होइन। अब यही कुराहरू न लोकदोरीको भिडियो गर्दाखेरि तपाईँले धेरै बार देखेँ, लोकदोरीको भिडियो गर्दाखेरि सुट चट्ट लगाएर पटानी ड्रेस लगाएर यसरी रे पुरा ऱ्याप हानेर के यस्तो यस्तो गरेर के यो त्यो त गलत हो नि त होइन, त्यो हाम्रो मौलिकता हो नि त, त्यहाँ पनि थिएन। त्यस कारणले उहाँहरूले भन्न खोज्नुभएको भाषा मिलेन, जस्तो कल्पनालाई जसरी उहाँहरूले भन्नुभएको छ त्यो एकदम गिराएर भनेको अवस्था देख्छु मैले त्यहाँ होइन, त्यो भन्ने त्यो जुन भन्न त खोज्नुभयो तर तरिका पुर्याउनु भएन होइन। त्यसरी ए तिमी त्यो भाइरल भएको मान्छे हो, त्यो अस्ति भर्खर कहाँ तिमीले त्यो एकदम एकदम त्यो चाहिँ एउटा अपमानित ढङ्गले उहाँहरूले जुन भन्नुभएको छ होइन, त्यो एकदम गलत छ। र अर्को जजको कुराहरू चाहिँ गर्दाखेरि जो चाहिँ रमेशजी हुनुहुन्छ, रमेश विजी हुनुहुन्छ, उहाँ चाहिँ एउटा शब्द कोर्ने, अब शब्द पनि भन्दैनौँ हामी, रचनाकार पनि भन्दैनौँ, सङ्कलनकर्ता भन्छौँ हामी लोकदोरी भाषामा, सङ्कलन र लय
सङ्गीत भन्ने जस्तो चाहिँ एकदम चाहिँ त्यसरी होइन कि चाहिँ तपाईँको लय र शब्द भन्छौँ कि हामी लय र शब्द सङ्कलन त्यही भन्नु सङ्कलन रचना हुँदैन लोकदैनमा हुँदैन होइन भनेपछि अब सबभन्दा त्यो एउटा गायकको चाहिँ जज गर्न त गायक नै बस्नु पऱ्यो नि शब्द लेख्ने जज गरेर हुन्छ होइन शब्द लेख्ने चाहिँ लय बनाउने जज गरेर हुन्छ त्यहीँ गलत छ होइन त्यस कारण तुरन्त तपाईँहरूले रमेश विजीलाई हटाउनुहोस् तपाईँहरूले एउटा प्रोग्रामलाई राम्रो बनाउनुहुन्छ भने र अर्को चन्द्रराजजी हुनुहुन्छ होइन जसलाई चाहिँ दोहोरीको द पनि थाहा छैन होइन गायकी पनि अहिले तपाईँको गीत सङ्गीत भन्ने कुरो उहाँहरूले भन्न खोजेको एउटा उठाउनु खोजेको कुरा चाहिँ मैले माने होइन कोही इन्द्रेणीमा गएर चाहिँ टुक्का चाहिँ गाँसेको दोहोरी गाउँदैमा गायक हुँदैन बहुत गाह्रो छ होइन बहुत गाह्रो छ तर लोकदोरी भन्ने बित्तिकै तपाईँको लागि मैले ठ्याक्कै यहाँ प्रश्न गर्दाखेरि जस्तो एउटा गाउँका कुना कान्दारामा गुन्जिएका आवाजहरू विशेष गरी होइन यहाँ त के देखियो भने ती आवाज सुन्नु भन्दा पनि यसले चप्पल लाएर आएर गीत गायो भन्ने तर्क आयो नि त त्यो चप्पलसँग सरकार भएन चप्पल कसैले त्यो एकदम यो गलत छ जस्तो न आवाज सुन्ने हो गला सुन्ने हो कला हेर्ने हो होइन अहिले मैले तपाईँलाई यी कुराहरू म जोड्दै ल्याउँथेँ होइन जस्तो तपाईँको मैले भन्न खोजेको अहिले त टिकटक बनाउनु टिकटकमा भाइरल अरे टिकटक बनाउनु कलाकार कलाकार पनि त सहिलो छ यार नट जोक्स यार होइन अनि गायक बनाउनु या चाहिँ ऊ चाहिँ इन्द्रेणीमा जाने बित्तिकै गायक भइहाल्यो होइन इन्द्रेणीमा गएर गाउने बित्तिकै त्यो गायक ठरिहाल्यो चाहे जोसुकै होस् त्यो एकदम गलत प्रवृत्ति हो हेर्नुहोस् होइन एकदम गलत हो गायक बन्न एकदम गाह्रो छ हेर्नुहोस् गायक बन्नलाई सुर ताल होइन होइन हरेक कुरा सिक्नुपर्छ हरेक कुरा बुझ्नुपर्छ कति चर्चित गायकहरू पनि अहिले पनि सङ्गीत सिकिरहेका छन् होइन त्यस कारणले भयङ्कर गाह्रो छ गायक बन्नलाई एकदम गाह्रो छ त्यस कारणले जसरी चाहिँ हामीले चाहिँ एउटा टुक्का दोहोरी भन्ने बित्तिकै टुक्का गाने बित्तिकै दोहोरी चाहिँ त्यसरी हुँदैन चाहिँ जो एउटा आन्सर दिँदैमा त्यो दोहोरी हुँदैन त्यस कारणले एकदम चाहिँ तपाईँ गाह्रो छ त्यस कारणले यो जुन दोहोरी गायक बन्छुहरूले भन्नेहरूले पनि सोध्नुपर्छ एउटा कुरो जस्तो तपाईँ कुरा ल्याएर जोड्दाखेरि जस्तो कल्पनाको कुरा ल्याउँछ कल्पना त्यहाँ जानै गलत छ कल्पना एउटा आफ्नो स्ट्याटस बनाइसकेकी छिन् नि त उनले आफ्नो एउटा ठाउँ बनाइसकेकी छिन् नि त्यो ठाउँ बनाइसके मान्छे किन कम्पिटिसन गएको त किन गएको त त्यहाँ होइन अब त्यही खानालाई त्यही भने खानालाई यही बुझ्यो त्यस कारणले यो दुवै पछिबाट चाहिँ गाह्रो छ अब पछिल्लो समयमा दोहोरी भनेपछि मलाई एकदम इरिटेट हुन्छ म आफै दोहोरी गायक भएर पनि होइन एकदम इरिटेट हुन्छ कहिलेकाहीँ त मलाई भन्थ्यो कि जस्तो मैले सुरु सुरुमा एकदम चर्चामा म आउँदाखेरि दोहोरी गायक तपाईँ दोहोरी साँझमा गाउनुहुन्छ हो भन्थ्यो दोहोरी गायक पनि थाहा दोहोरी साँझमा गाउनु त्यस्तो खालको मानसिकता कि दोहोरी गायक दोहोरी गाउने गायकलाई तपाईँ दोहोरी साँझमा गाउनुहुन्छ हो भनेर भन्ने खालको यस्तो खालका कुराहरू आउँथे र पछिल्लो समयमा दोहोरीमा एकदम छाडा प्रवृत्ति आइरहेको छ है एउटा प्रोग्राममा मैले चाहिँ हाम्रो चाहिँ हो चाहिँ इन्दिरा दिदी होइन नमराज घुरासन इन्दिरा दिदीलाई चाहिँ धुलखेलबाट नभकाएको भए त्यहाँबाट मार्थे यत्रो लौरो लिएर त्यो छाडा स्टेजमै छाडा गाउने कि स्टेजमा गायक गायक नाम चलेका गायक गायक पनि गाउन थालेपछि एकदम छाडा गाउने कि होइन दोहोरी छाँद त झन् कल्पनै नगरोस् दोहोरी छाँद गएर तपाईँ आफ्नो परिवारले आज दोहोरी छाँद गएर रमाउनु आज खुवाउनु बसाउनु भनेर भन्दाखेरि त्यहाँ गएर हेर्नुहोस् लाज मर्ने चाहिँ शब्दहरू सुन्नुपर्छ घिनलाग्दो शब्दहरू अश्लील शब्दहरू चाहिँ वर्डहरू प्रयोग गर्छन् भनेपछि पछिल्लो समय अब म दोहोरी साँझका अध्यक्षलाई के भन्छु भनेदेखि तपाईँ यी विकृतिहरू अहिलेदेखि होइन धेरैवटादेखि आएका विकृतिहरू यी विकृतिको करेक्सनमा राख्नुहोस् तपाईँ त्यहाँ जज बनेर होइन तपाईँ त्यहाँ जज बनेर यो के जज गर्नुहुन्छ तपाईँले के खालको जज हुन्छ अहिले तपाईँ जुत्ता र चप्पलका कुराहरू गर्नुहुन्छ ती कुराहरू होइन मलाई पनि थाहा छ मौलिक भन्ने कुरो मौलिकता खोज्नु पनि एउटा तरिका पुऱ्याएर त्यो मोटिभेसन गर्नुपर्ने थाहा मौलिकता खोजेको पनि भएन जस्तो त्यसमा मोटिभेसन गर्नुपर्ने हुन्छ होइन त्यस कारणले यो जुन एउटा तर्क चाहिँ राखेर उहाँहरूले चाहिँ जुन भाषा प्रयोग गर्नुभएको छ कलाकारहरूलाई गिराउने काम गर्नुभएको छ जुन शब्दहरू जुन वर्डहरू प्रयोग गर्नुभएको छ त्यो बिल्कुल होइन जज भए चाहिँ के झरीको लिनु फुले जस्तो हुन्छ या मक्क पऱ्यो या त्यो थाहा हुनु पऱ्यो नि स्केल थाहा हुनु पऱ्यो ताल सुर थाहा हुनु पऱ्यो सुर थाहा हुनु पऱ्यो त्यत्तिकै आवातारा जज भएर हुन्छ धेरै मैले देखेको छु होइन म पनि जज भएर गएको छु म त बहुत मूल्याङ्कन गर्छु कतिपय जज त अझ यस्तो चाहिँ सुनिन्छ कतिपय त यहाँ जज भनेर बस्यो कान आएर पुगिदिन्छ फलानालाई जिताउनु पऱ्यो अरे फलानालाई उस्याउनु पऱ्यो अरे त्यस्तो पनि जज हुन्छ त्यस कारण धेरै कुराहरू चल्छन् साम दाम दण्ड भेदका कुराहरू चल्छन् जहिले पनि चाहिँ प्रोग्रामहरूमा को हुनुपर्ने एउटा निस्किनु पर्ने अर्को निस्केको हुन्छ अर्को चाहिँ बन्नुपर्ने अर्कै बनेको हुन्छ त्यस कारण यी सबै जजमा बन्ने सबैभन्दा ठुलो कुरो जजमा बस्नेहरूलाई मैले हरेक प्रोग्राममा देख्छु झरीको लेन फुले जस्तो भनेपछि बुझ्नु होला नि अश्लील नमान्नु होला झरीको लेन फुले जस्तो पानी हालेपछि यो त भुक पो फुल्छ अनि यता यस्ता पनि मैले यस्तो धार पनि जाडो चाहिँ हुन्छ भनेपछि लोकदोरी च्याम्पियनका जर्जहरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हुनुपर्छ होइन जस्तो ठिक छ मौलिकता खोज्नुपर्छ मौलिकता मलाई पनि थाहा छ लोकदोरी भनेकै हाम्रो संस्कृति हाम्रो कल्चर जोगाउने हो त्यो आधुनिककरण भयो भन्दैमा
हाम्रा संस्कृति हाम्रा कल्चर उहिलेका जस्तै यो त उहिलेका कुरा खुइले भन्ने हुँदैन यसमा होइन म सानो हुँदाखेरि चाहिँ कस्ता रमाइला गीतहरू चाहिँ सुन्थेँ मैले लोकदोरीका कुराहरू असारे भाकाहरू होइन त्यस्तै खालको चाहिँ जस्तो भनौँ न त्यसमा मौलिकता खोज्नु स्वाभाविक हो जस्तो लोकदोरी गाउँदाखेरि लोकदोरीको गायक कस्तो हुन्छ त गायिका कस्तो हुन्छ त होइन ती कुरा सुन्नु स्वाभाविक हो हामीले त माथि कोट लाउने तल कटो लाउँदा भएन नि त तल पनि त पाइन्ट हुनु पऱ्यो त्यो कुरा स्वाभाविक हो होइन स्वाभाविक हो तर यहाँ जस्तो भन्दा लो मैले भने नि जस्तो तपाईँको मौलिकता आज आधुनिकरण भयो मौलिकता चाहिँ भन्ने कुरो कतातिर गइसक्यो भन्दैमा तपाईँ हाम्रो खाना कता खान्छौँ त धेरै परिवर्तन भइसक्यो नि त त्यसमा कहीँ चाहिँ धेरैले सिङ्गापुर बनाइसके होइन कोहीले चाहिँ जमिनबाट पाइप फिट गरिसके धेरैका परिवर्तन भइसक्यो धेरै परिवर्तन त अनि खाना त परिवर्तन यहाँबाट सुरु गरे भए हुन्थ्यो नि त यहीँबाटै खानुपर्ने हुन्छ होइन मैले चाहेको चाहिँ पूर्व मेची पश्चिमतिर गएर चाहिँ बस्नु पर्थ्यो चाहिँ पश्चिमको महाकाली पूर्व आएर बस्नु पर्थ्यो हामीले हेर्दा हेर्दै नागार्जुनको डाँडो चाहिँ यहाँ सर्नु पर्ने थियो नि त सर्दैन त्यहीँको त्यहीँ छ भनेपछि परिवर्तनको कुरा के गर्छौँ परिवर्तन दिमागले हो सोचले हो विकास गर्ने हो दिमागमा चाहिँ सोच हुनु पऱ्यो परिवर्तन यहाँ हुने हो सभ्य बन्नु पऱ्यो होइन अब यहाँ सभ्यताको चाहिँ ढङ्ग चाहिँ हराएर परिवर्तन भन्दैमा यहाँ त छाडा प्रवृत्ति परिवर्तन हाम्रो देशमा सबभन्दा ठुलो कुरो बरु अमेरिकामा त्यस्तो छैन होला अस्ट्रेलियामा त्यस्तो छैन होला होइन विदेशमा बरु सभ्य भएका छन् हाम्रो यहाँ त छाडा प्रवृत्ति केही पनि छैन यहाँ होइन अचम्म लाग्छ मलाई के त्यस कारणले यी कुराहरू चाहिँ सुधार्नु पऱ्यो परिवर्तन भनेको त्यहाँ हुनु पऱ्यो दिमागी रूपले परिवर्तन हुनु पऱ्यो त्यस कारणले हामी कहाँ जतिसुकै जे भए पनि हामीले मौलिकता हराउनु हुँदैन हाम्रो संस्कृति हाम्रो कल्चर हाम्रो धरोहर हाम्रो चिनारीहरू ती चिजहरू हराउनु हुँदैन ती कुरा खोज्नु स्वाभाविक हो तर दुवै पछि जुन अब यहाँ ल्याएर जोड्दाखेरि जुन एउटा जुन लोकदोरीको चाहिँ एउटा च्याम्पियनको एउटा कुरा चाहिँ जोड्दाखेरि दुवै पछिको न त्यहाँ जजमेन्टहरूको मैले भने झरिगुले फुले जस्तो चाहिँ उहाँहरू चाहिँ फुलेर चाहिँ कसलाई के भन्नुपर्छ सम्मान गर्नुपर्छ थाहा छैन चाहे जेसुकै भए पनि होइन चाहे जे अब त्यो फुरफुर उनले पनि त्यो कुरा त याद गर्नुपर्छ मैले भनिहालेँ इन्डियनमा गाएर चाहिँ दुई चार टुक्का गाउँदैमा चाहिँ त्यो गायक पनि बन्दैन गायिका पनि बन्दैन बहुत गाह्रो छ ती कुराहरू होइन टिकटकमा नाच्दैन कोही पनि कलाकार हुँदैन त्यो पनि गाह्रो छ होइन यी कुराहरू बुझ्नु जरुरी छ तर म आज भारतराज भाइरल भयो भनेर भन्दैमा सुझिन बुझिसँग ओहो वा ताली बजाउनु पर्छ तिमी त सेलिब्रेटी भयो भन्नु पनि पर्दैन त्यस कारणले ती कुराहरू दुवै पक्षबाट ती सुधार्नुपर्ने कुराहरू छन् कमजोरीका कुराहरू छन् होइन अनि उहाँहरूले पनि चाहे जेसुकै भए पनि आजको युगमा आजको चाहिँ टेक्नोलोजीमा चाहिँ अगाडि आइसकेको मान्छे सेलिब्रेटी जस्तो भइसकेको मान्छे दुई चारजनाले चिनिसके पछाडि त्यसलाई गिराउनु हुँदैन डाउन गर्नु हुँदैन कल्पनाहरूलाई उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ जुन ढङ्गले भन्नुभएको छ त्यो तरिका पुगेन त्यही कुरालाई तरिका पुऱ्याएर चाहिँ नानीले कहाँ कहाँ देखेँ जस्तो लाग्यो तपाईँलाई त मैले युट्युबहरूमा देखिरहेको मान्छे हो तपाईँ चिनिएको मान्छे हो तपाईँ यहाँसम्म आउनु भएछ तपाईँ होइन यो त कम्पिटिसन हो अलिकति गाह्रो छ होइन अलिकति गाह्रो छ कम्पिटिसनमा जित्नुहोस् हाम्रो त शुभकामना छ तपाईँलाई बधाई छ कम्पिटिसन तपाईँले जित्नुपर्छ तपाईँ यस्तो मान्छे आउनु त धेरै हाम्रो लागि राम्रो कुरा त्यसैले भनिदिएको हुन्थ्यो ए नानी तिमी त के हो तिमी त के हो अस्ति अस्ति देखेको भाइरल साइरल बनेको मान्छे तिमी त्यही होइन त नानी यो त गाह्रो छ त यो त कम्पिटिसन हो यहाँ हो त्यहाँ हो एउटा मलाई एउटा एउटा जजले दोरी गाएर देखाऊ न म मान्छु दोरी गाएर देखाउ त एउटा जस्तो भनौँ न लोकदोरी भन्ने बित्तिकै नजिकै मादलको ताल गुन्जिनुपर्ने जस्तो देखिन्छ होइन र मौलिकता र दोहोरीपन भनेको धेरै कुना कुना गाउँहरूमा छन् यो यो किसिमको एउटा फ्रेन्चाइज सोले यो मौलिकता झल्काउला लोकदोहोरीको केही परिवर्तन गर्ला के लाग्छ अहिले नेपाल टेलिभिजन जस्तो एउटा जेसुकै भए पनि नेपाल टेलिभिजनले एउटा मौलिकता खोज्छ मैले त्यो मान्छु नेपाल टेलिभिजन जस्तोले आयोजना गरेको प्रोग्राममा पक्कै पनि मौलिकता खोज्न खोजिएको हुनुपर्छ होइन जानिएको हुनुपर्छ अब त्यो पनि कसले प्रोग्राम सञ्चालन गर्यो त्यो त्यसको प्रोग्रामको अर्गनाइजर को हो भन्ने खालको कुराहरू पनि आउँछ जस्तो मैले भन्न खोजेको अब यहाँ धेरै कुराहरू आउँछ नि तपाईँलाई यहाँ कुरा ल्याएर जोड्दाखेरि अप्ठ्यारो होला अहिले हामी बोल्दै गर्दाखेरि हरिदास त एकदम दम दमदार बोल्छ हरिदासलाई प्रधानमन्त्री बनाउनुपर्ने मान्छे भन्ने कहाँ हुन्छ अरे यहाँ म बोल्ने कला पो छ त मसँग देश चलाउने कला मसँग छैन नि होइन जसले दुःख दिलो ज्यान दिएर आउनु भएको छ राजनीतिमा चाहिँ चाहे जेसुकै जतिसुकै गाली गरे पनि प्रधानमन्त्री भए जतिसुकै गाली पनि प्रचण्ड भए जतिसुकै उनीहरू यो पोक्त भएर भुक्तभोगी भएर त्यही क्षेत्रमा उनीहरू सङ्घर्ष गरेर त्यही क्षेत्रमा चाहिँ उनीहरू लागि परेर जेसुकै गरे पनि त्यहाँसम्म उनीहरूले पुगेका छन् र त्यही अनुभवी नै तिनीहरू हुन् न रवि लामिछाने न हरि उदासी न ज्ञानेन्द्र साई कोही पनि फिट छैन राजनीति तौरमा जाने हो भनेदेखि हामी छैनौँ हामीसँग त्यो छैन क्षमता देश चलाउने देश हाँक्ने क्षमता हामीसँग छैन बोल्ने कला छ गलत कुरा यो भन्ने चाहिँ भन्न सक्छौँ तर देश चलाउने कलामा देश चलाउने प्रसङ्गमा हामी फिट छैनौँ त्यस कारणले यी कुरा जसले जतिसुकै पनि जुनसुकै जेमा पनि जस्तो लोकदोरी गायकै हुनु पऱ्यो आधुनिक कुरा हुनु आधुनिक गायक नै हुनु पऱ्यो आधुनिक र लोकमा चाहिँ हुन्छ तपाईँले एउटा कुरा सुनाउँछ अचम्म कुरा रमाइलो पनि हुन्छ यहाँ एकपटक हाम्रो विष्णुमाझी भन्ने चर्चित गायक हुनुहुन्छ उहाँ कसले चिन्दैन विष्णुमाझीलाई उहाँ लोक गायिकामा एकदम अब्बल हुनुहुन्छ होइन त्यस कारणले अब सुन्दरमणिजीले उहाँलाई चाहिँ आधुनिक गायिका बनाउनु खोज्नु भएको छ यति
सुन्दरजीले होइन सुन्दरजीले अनिखेरि मैले गीत सुने अब म तपाईँलाई अनुहोस् हुनुहुन्छ होइन जस्तो उहाँ अब हे भन्ने हुन्छ लोकदोरीमा होइन अनि उहाँको एउटा आधुनिक यसरी गाउनु भएछ कि जस्तो आधुनिक शब्द यस्तो थियो तिमी नै मेरो जिन्दगीको तिमी नै मेरो दिलको धडकन होइन तिमी नै मेरो जिन्दगी हौ तिमी नै मेरो दिलको धडकन भनेर यो छ नि त होइन अब विष्णुजीले के गाइदिनु भयो तिमी नै मेरो दिलको धडकन तिमी नै मेरो जिन्दगानी यस्तो ताइन तैको कुरा हुन्छ त यहाँ कता लोकतरी गाउनेले आधुनिक गीतकार हुन्छ हुँदैन नि तपाईँ हामी नै यही कुरा हो न ए बल्ल बल्ल भेट भएको दिन सङ्ल पानी धमिलो मन किन भनेर यसरी भन्नु पऱ्यो अब त्यसैलाई लोकतरी ए बल्ल बल्ल भेट भएको दिन सङ्ल पानी धमिलो मन किन गरिहाल्नुपर्छ भन्ने होइन नि त होइन क्लियर गाउने होइन जस्तो मैले भन्नुहोस् यहाँ भाका मौलिकता हुनु हि गर्नु पुरै नाक नजान्ने पनि नाक समातेर गर्नै पर्दैन के यी कुराहरू त्यस कारणले यी कुराहरू मौलिक कुरामा गर्ने हुँदैन प्रश्न प्रश्न स्पष्ट गाउने सबै बुझ्नु पऱ्यो नि सुन्नु पऱ्यो नि होइन तपाईँ बुझ्नुहुन्न कुमार सानुले गीत गाएको त होइन कुमार सानुले नाक मुटुको नाक निचार्नु पर्दैन होइन होइन यस्तो किसिम मैले भन्नुहोस् क्या ती कुराहरू के जस्तो तपाईँको यी कुराहरू सबै कुराहरू जोडिँदाखेरि पछिल्लो समयमा आएका लोकदोरीका कुराहरू लोकदोरीमा आएका विकृतिहरू विसङ्गति कसैको ध्यान छैन चाहे चाहे लोकदोरी प्रतिष्ठानका चाहिँ हुन् होइन खै त मैले 9 एल्बम निकालेको छु होइन 9 एल्बम 9 नटो जोक्स 9 एल्बम एउटा गीत गाउनु त 9 × 18 हुन्छ कि त्यही पनि फेरि मैले लोकदोरी गाउँदाखेरि अहिले त 5 होइन नि 21 हुन्छ एउटा एकतिर दुईतिर भन्थे ए र बी भन्थे होइन कार्यक्रमको अन्त्यमा पनि छौँ तपाईँको एउटा गीत सुनाइदिनु ल सुन्नुहोस् अब मेरो कुराहरू बताएर दर्शकलाई फेरि रिमाइन्ड गर्न चाहन्छु म त्यतिखेर कतिपय भिडियो बनाएँ होला कतिखेर बनाइनु होला जस्तो म चलचित्रमा जब प्लेब्याक सिङ्गरको रूपमा आइसके पछाडि म त्यतातिर चाहिँ अलिकति म समय पनि भ्याइनँ होइन अब छिट्टै म निकाल्नु त निकाल्छु एउटा दोहोरी निकाल्छु एकदम धमाकापूर्ण निकाल्छु होइन र मैले पछिल्लो मेरो चाहिँ सुन सानो माया भन्ने थियो मेरो पछिल्लो समय एल्बम मेरो पहिलो एल्बम तोरीबारीमा धौलागिरी क्यासेट सेन्टर एसएस हिसारिया इन्डियन क्यासेट सेन्टर होइन त्यस्ता बिग बिग कम्पनीहरूबाट मेरा निस्केका एल्बमहरू जतिखेर चाहिँ हाम्रो चाहिँ उसको के अरे एल्बम निस्क्यो त्यतिखेर नवराज घोरासैनी चाहिँ त्यसपछि गएर हरि थापा होइन त्यसपछि गएर रेशम दाईहरू यति बेलाको जतिखेर म त्यही रेन्जमै बगेर मेरो एउटा मेरो सबभन्दा हिट एल्बम भनेको त्रिशुली घर मेरो जो श्रद्धा दिदी भगवती दङ्गाल भित्र जानुभयो उहाँले र मैले गएको शब्द मेरै हो सङ्कलन मेरै हो त्योभन्दा अगाडि तोरीबारी भन्थ्यो पनि हिट भएकै हो धौलागिरी क्यासेन्टरमा त्यो के अरे गीता देवीसँग गएको थिएँ होइन अब म दुइटै गीत सुनाउँछु जो अनि दर्शकलाई पनि रिमाइन्ड हुनसक्छ होइन रातो सारी पहेलो किनारा कति राम्रो लाज गर्ने शरीर तोरी बारीमा मेरो दिल बस्यो रातो सारीमा मेरो दिल बस्यो रातो सारीमा यो धौलागिरी ग्यास सेन्टरबाट त्यसै गरी अर्को भगवद्गीतसँग आएको चाहिँ एकदम सुपर डुपर भएको आएको यो चाहिँ है त्यो चाहिँ नौलो गाउँमा चिन्जानै नौलै भो हाँसी हाँसी पिराती बसी गो सेरो काठमाडौँ घर मेरो सेरो काठमाडौँ घर मेरो सुपर डुपर भएको चाहिँ एल्बम यो त्रिशुल घर मेरो भन्ने थियो केटीले त्रिशुल घर मेरो भन्छ केटाले काठमाडौँ घर मेरो भन्छ होइन यी धेरै गीतहरू मैले सीता अहिले जो जज बस्नुभएको सीता थापासँग गएको छु के बुझ्दैन गानीमा भन्ने होइन अनिखेरि चाहिँ डाँडैमा डुबेको काम उहाँसँग मैले गएको छु अनि त्यसपछि गएर भगवती दिदी चाहिँ हुनुभयो त्यसपछि विष्णु माझीसँग गएको छु मैले पछि मैले पनि मैले बनाएको छु अनि कृष्ण परियार भन्ने चाहिँ हुनुहुन्छ जो रामजीकै वाइफ हुनुहुन्छ म पनि चर्चित गायिका हुन्छु कृष्ण परियार होइन चाहिँ उहाँसँग मैले गएको छु थुप्रै चर्चित गायिकाहरूसँग मैले गएको छु र मैले शब्द सङ्कलन पनि गरेको छु र यी कुराहरू हामीले गाउँदै गर्दाखेरि होइन गाउँदै गर्दाखेरि र एउटा कुरो अचम्म लाग्दो कुरो अझ मैले दोहोरी धेरै गाडीदेखि सुनेर आएको दुईवटा कुरो मलाई चित्त नबुझेको एउटा म्युजिक भिडियो दोहोरीको चित्त नबुझेको अर्को दोहोरीका चाहिँ बनाएका शब्दहरू मन नपरेको जस्तो भनौँ न अब तपाईँ केटा म केटी तपाईँले पनि धोका दियो भन्ने शब्द बनाउनु चाहिँ गर्नुहुन्छ मलाई धोका पाएँ मैले भन्नुहुन्छ अब मैले पनि धोका पाएँ भन्छ अनि धोका दिने चाहिँ को त यहाँ मैले मेरो क्वेसन के धोका दिने चाहिँ को हो त एउटै के दोहोरी भनेको प्रश्नको एन्सर दिने होइन के छ तपाईँले खाना खानुभयो भने म त घर जानला भनेर हुन्छ
के खाना खाएँ भन्नु पऱ्यो, के खाना खाइनँ भनेर भन्नु पऱ्यो, होइन म त घर जान आँटेँ अरे, तपाईँको हालखबर के छ भन्नु चाहिँ भन्यो भनेदेखि अलि अलिकति खानामा अलिक अचार पुगेन, अलिकति अचार ल्याउनु भनेर हुन्छ, हुँदैन एउटा त्यो। अनि अर्को लोकदोरी भनेको हाम्रो मौलिकता भनेर भर्खरै हामीले कुरा गऱ्यौँ नि, लोकदोरीको आम्मामा चट्ट चस्मा लगाएर यति लामो कपाल पारेर पुरा हल्लाएर के यस्तो हजुर पटानी ड्रेस लगाएर कुरा यस्तो के पुरा हजुर ऱ्याप पाइहाल्नु के र के अब लोकदोरी त्यस्तो पनि हुन्छ नाच्ने लोकदोरी भने त मौलिकता हो नि त होइन, पुरा अझ पुरा कोरस टन्नै राखेर के कोरस पनि अझ स्कर्ट लगाएर के पुरा यस्तो दोहोऱ्यो के लोकदोरीमा होइन होइन, जस्तो अब चाहिँ एउटा मैले ठ्याक्कै हाने एउटा चाहिँ टिमलाई एउटा केटा चाहिँ जहाँ मैले ठ्याक्कै गीत बिर्सेँ होइन, एउटा केटा गाउँमा केटी खोज्दै जान्छ ठिकै छ उसले झोला सोला बोकेको छ यताउति छ होइन, त्यो केटी त बिचरा टिपिकल रातमाटी घर देखाएको छ होइन, केटी चाहिँ पुरा मोडर्नमा कि मोडर्न ड्रेसमा वेट गरिरहेको छ कि होइन, पुरा मेकअप पनि त्यस्तै खालको केटर पनि त्यस्तै खालको होइन, त्यो होइन नि अनि मौलिकता खै त गीत अनुसारको चाहियो होइन। अब यहाँ त जस्तो तपाईँ उदाहरण दिन्छु म, जस्तो हाम्रो यहाँका म्युजिक भिडियो बनाउनेहरूले रामकृष्ण ढकालको गीतलाई होइन ओराली लागेको हरिणको छाबु बाँचुन्जेलसम्म पनि मरेकै हल भो छल गऱ्यो मायाले छल गऱ्यो मायाले भन्ने म्युजिक भिडियो बनाउनु पऱ्यो नि, यो त पीडादायी हो नि त, मायाले धोका दिएका कुराहरू आए सबै कुरा त्यही अनुसार भिडियो पनि, अब यहाँ त ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गऱ्यो मायाले हुन्छ म्युजिक भिडियो यसरी भन्छ क्या, पक्कै पनि लोकदोरी क्षेत्रको मौलिकता नहराओस् भन्ने हाम्रो कामना पनि छ। अरिजित समय सम्मको लागि हस् थ्याङ्क यू सो मच, होइन मैले अब कतिपय पाइ कुराहरू तिता होला नि मिठा होला नि यी कुराहरूलाई चाहिँ पोजिटिभ पक्षमा लिनु होला, किन भनेदेखि मैले जहिले पनि एउटा विश्लेषण गरेर कुरा बोल्ने हो होइन, सत्य कुरा बोल्ने हो सही कुरा बोल्ने हो कमी कमजोरी चाहिँ सुधार्ने हो, त्यस कारणले यसमा दुवै पक्षको जस्तो मैले भने अन्तमा दुवै पक्षको जजमेनहरूको पनि गलत छ र त्यसपछि जो गायक गायिका बन्नेहरू उहाँ पनि मैले एउटै कुरा भने अनि झरिकेले नै फुले आस्तो तपाईँ जज बनेर चाहिँ यत्रो फुले आस्तो रे त्यसरी हुँदैन, तपाईँ बुझेर आउनुहोस् जानेर आउनुहोस्, शब्द कोरेर कोर्ने जज हुँदैन, गायक जज बन्नुपर्छ, त्यहाँ दुईजना जजलाई चाहिँ तपाईँ तुरुन्तै चन्द्रजीलाई र चाहिँ रमेशजीलाई चाहिँ तपाईँ त्यो चेयरबाट तपाईँ हटाइहाल्नुहोस् र अरू गायक गायिका बन्नेहरूले पनि सोध्नुहोस् कि तपाईँ इन्द्रणीमा त्यो टुक्का फर्काएर इन्द्रणीमा टुक्का फर्काएर गायक गायिका बनिँदैन यो पनि सोध्नु हस्। थ्याङ्क यू सो मच। White Nepal, White Nepal.